न्यूज 24 टेलिभिजन नेपाल ब्रोडकास्टिङ च्यानल प्राली अन्तर्गतको एउटा संस्था हो र यसले 6 वर्ष पूरा गरेर 7औं वसन्तमा प्रवेश गरिसकेको छ। 7औं वसन्तमा प्रवेश गरेको अवसरमा आयोजित यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईं सबै विशिष्ट व्यक्तित्वहरूलाई हार्दिक आभार र हार्दिक स्वागत गर्दछु र कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि यस कार्यक्रमका लागि नेपाल ब्रोडकास्टिङ च्यानल प्रालीका अध्यक्ष आदरणीय अनिल जोशी ज्यूलाई यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल ज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि नेपाल सरकारका उपप्रधानमन्त्री त्रय हुनुहुन्छ भीम रावलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि चित्रबहादुर केसीज्यूलाई उपप्रधानमन्त्री चित्रबहादुर केसीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। टोप बहादुर रायमाझीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रोल क्रम नमिलेको भए क्षमा प्रार्थी छु। अनि यसपछि पूर्व उपप्रधानमन्त्रीज्यू नारायण काजी श्रेष्ठज्यू उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रोल क्रम यताउता भएकोमा मलाई माफ गर्नुहुनेछ। संचार मन्त्री शेरधन राईज्यू हुनुहुन्छ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अर्जुन नरसिंह केसीज्यू हुनुहुन्छ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपालका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि नेपालका पूर्व प्रधानमन्त्री एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एनआरएन अध्यक्ष शेष घलेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वार्ड अध्यक्ष शेरबहादुर केसीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। And I would like to request His Excellency the Ambassador of France, Honorable Wes Cromona. Take your graceful seat. Ra aba hami karyakram lai agadi badhaunchau. Ra yespachi yes karyakram ka adhyaksha Nepal Broadcasting Channel Prali ka adhyaksha Anil Joshi jyu lai swagat mantavya ka lagi hardik anurodh gardachu. Karyakram ka प्रमुख अतिथि तथा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरू, उप प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू, संवैधानिक निकायका प्रमुखहरू, मुख्य सचिवज्यू, सचिवज्यूहरू, सुरक्षा निकायका प्रमुखज्यू तथा वरिष्ठ अधिकारीहरू, कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरू, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स, नेपाल साग चेम्बर, मिडियाका सहकर्मी साथीहरू, नेपाल पत्रकार महासङ्घ, प्रेस काउन्सिल, नेपाल विज्ञापन सङ्घ, नेपाल केबल टिभी महासङ्घ, नेपाल केबल टिभी व्यवसायी महासङ्घ र विविध क्षेत्रलाई प्रतिनिधित्व गर्दै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका विशिष्ट अतिथिहरू र उपस्थित पाहुनागण, स्वाभिमान सँगसँगै समृद्धिका लागि निरन्तर न्युज, यो न्युज 24 टेलिभिजनको सङ्केत हो र आज हामी नेपाल ब्रोडकास्टिङ च्यानल प्राली अन्तर्गत सञ्चालित यसै न्युज 24 टेलिभिजनको 6औं वार्षिक उत्सव तथा 7औं वसन्त उत्सव समारोहमा उपस्थित भएका छौँ। यो गरिमामय समारोहमा यहाँहरूले अमूल्य समय प्रदान गरी हामीलाई हौसला प्रदान गर्नुभएकोमा नेपाल ब्रोडकास्टिङ च्यानल प्राली परिवार र मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाली टेलिभिजन आकाशमा न्युज 24 टेलिभिजनको सङ्केत प्रवाह भएको 6 वर्ष पुरा भएको छ। बितेको 6 वर्षबीच यो देशमा भएको राजनीतिक परिवर्तनका धेरै घटनाको साक्षी बसेर हामीले देश सरकार र जनताबीच राम्रोसँग घुलमिल गरेका छौँ। यसमा पनि सबभन्दा बढी हामी जनताको दुःख कष्ट र समस्याहरूमा सहभागी भएका छौँ।
हजारौँ हजार समस्याले घेरिएको यो देशमा जनतालाई जति दुःख त यहाँ कसैलाई पनि छैन, यो हामीले भोगेको, खिचेको, देखेको र देखाएको सत्य हो। वर्षौँ वर्षौँदेखि यस देशका जनता गरिब र कमजोर मात्र रहेन अनि सीमित मानिसहरूका लागि मात्रै स्वर्ग जस्तो बनेको यो देशमा जबसम्म जनताको जीवनस्तर परिवर्तन हुँदैन तबसम्म जतिसुकै ठुला कुरा गरे पनि, जतिसुकै ठुला सपना देखाए पनि त्यसको अर्थ हुँदैन। कञ्चनपुरदेखि ताप्लेजुङसम्मका प्रत्येक जिल्ला, गाउँ बस्ती र समुदायका हरेक पीडा, अभाव र यथार्थ खिचिरहेका हाम्रा क्यामेराहरूले यस्तै दृश्य देखाएको छ। बितेको छ वर्षमा यो देशमा राजनीतिक परिवर्तन त धेरै भयो, तर जनताको जीवनमा कुनै परिवर्तन नभएको हाम्रो क्यामेराले खिचेको सत्य हो। यसको अर्थ केही भएन, समस्या मात्रै छ, कोही ठिक छैन भनेर हामी चुपचाप बसेनौँ। बितेको छ वर्षको अवधिमा जनताको हर समस्यामाथि केन्द्रित रहेर हामीले गरेको पत्रकारिताबाट समाजमा प्रशस्त परिवर्तनहरू भएका छन्। आफूलाई कानुनभन्दा माथि रहेको ठान्नेहरू वा कानुन नमान्नेहरूलाई हाम्रो क्यामेराले कहिले छोडेन। समाजमा व्याप्त विकृति, नकारात्मक प्रवृत्ति र पात्रहरू हाम्रो निशाना बनिरहे। सुशासन र सबल व्यवस्थाका पक्षमा हामीले कुनै सम्झौता गरेनौँ र सधैँ सत्यको पक्षमा निर्भीक भएर बोल्दा हामी सबैको प्रिय हुन सकेनौँ। यो नै हाम्रो सत्य हो। छ वर्षको अवधिमा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको पक्षमा हामीले उठाएको आवाज यो समाजमा सबभन्दा शक्तिशाली भएर रहेको छ। यसबीच हामीले देशको स्वार्थभन्दा अर्को कुनै स्वार्थ नराखी निरन्तर हामी गरिरह्यौँ। हाम्रो एकमात्र पक्ष भनेको यो देश र यहाँका जनता हुन्। जय स्वाभिमान कार्यक्रमबाट हामीले यो स्थापित गऱ्यौँ। त्यस्तै पावर न्युज मार्फत हामीले समाजका हर विषय र मफसल स्थापित गऱ्यौँ। नेपाली टेलिभिजन आकाशमा हामीले स्थापित गरेको निकै फरक प्रयोगहरू, सम्पूर्ण आमाहरूको सम्मानमा सञ्चालित आमा कार्यक्रम, प्रकृतिको सम्मानमा सञ्चालित प्रकृतिसँग अनुसन्धानमूलक कार्यक्रम हटकरी आदिको लोकप्रियताले हामीलाई अझ फरक प्रस्तुति र प्रयोग गर्नका लागि प्रोत्साहन मिलेको छ। यसका साथै विश्व टेलिभिजन इतिहासमा सबैभन्दा लामो समयसम्म 62 घन्टासम्म निरन्तर अन्तर्वार्ता सञ्चालन गरेर हामीले विश्व रेकर्ड राखेका छौँ। यसको उद्देश्य बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने सन्देश प्रवाह गर्नु थियो। यसबीच हामीले नेपाली टेलिभिजन इतिहासमा एकै विषयमा लामो समयसम्म कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। समृद्धिका लागि किसानहरूलाई प्रोत्साहित गर्न हामीले कृषि सप्ताह सञ्चालन गऱ्यौँ। देश कतिसम्म परनिर्भर भएर चलेको छ भन्ने विषयमाथि हामीले परनिर्भरताको पराकाष्ठ श्रृङ्खला सञ्चालन गऱ्यौँ र आत्मनिर्भरताको लागि जागरुक गरायौँ। संसारका विकसित देशहरू कसरी समृद्ध भए भन्ने विषयमा हामीले एक साताभरि खोजमूलक कार्यक्रमहरू प्रसारण गऱ्यौँ। नेपालका स्वदेशी उद्योगहरूबारे विशेष खोजमूलक श्रृङ्खला सञ्चालन गऱ्यौँ। यसका साथै जनतालाई परेको अप्ठ्यारोहरूमा साथ दिनको लागि हामीले परोपकारी पत्रकारिता गऱ्यौँ। भूकम्प, बाढी, पहिरो वा अन्य प्राकृतिक विपद होस् वा अरू समस्याहरूमा हामीले जनतालाई साथ दिइरहेका छौँ। तर अब हामीले आफ्नो भूमिका बदल्नुपर्ने ठानेका छौँ। एक आम सञ्चार माध्यम हुनुको अर्थमा हामीले जे जे गऱ्यौँ र गरिरहेका छौँ अब यसभन्दा बढी केही फरक गर्न चाहन्छौँ। यो देशको विकास किन भएन, जनताको जीवनमा परिवर्तन किन भएन भन्ने सत्य जानिसकेपछि अब हामी परिवर्तनको लागि सक्रिय हुनेछौँ, स्वाभिमान सँगसँगै समृद्धिका लागि अघि बढ्नेछौँ। कसका कारण यो देश परिवर्तन भएन? हाम्रो क्यामेरा अब त्यसतिर केन्द्रित हुनेछ। देशमा वर्षौँ वर्षदेखि ज्वरो गाडेर बसेको सरकारी कर्मचारी तन्त्रको काम गर्ने शैली बाधक भइरहेको हो भने त्यसलाई परिवर्तन गर्नको लागि दबाब सृजना गर्दछौँ।
केही सीमित नेताहरूकै कारण देश परिवर्तन हुन नसकेको हो भने हामी यसको पनि सत्य उजागर गर्दछौँ र जनतालाई सुशिक्षित गर्दछौँ। आखिर के कारण हामी समृद्ध हुन सकेनौँ? 6.5 दशक लामो सङ्घर्षपछि देशले संविधान पाएको छ। 10 वर्ष लामो सशस्त्र द्वन्द सकिएर देशमा शान्ति आएको छ। राजनीतिक रूपमा प्राप्त गर्नुपर्ने धेरै प्रकारका उपलब्धिहरू प्राप्त भइसकेको छ। व्यवस्था कानुन संविधान नै बदल्दा पनि किन राम्रो अवस्था बदलिएन? नीति नियम सबै बदलिँदा पनि हाम्रो प्रवृत्ति किन बदलिएनन्? त्यसैले अब हामीले खोज्नु छ समृद्धिको बाधक को हो र के हो। त्यसैले अब हामी स्वाभिमान सँगसँगै समृद्धिका लागि सकारात्मक पत्रकारिता गर्नेछौँ। यसका लागि अब हामी राजनीतिमा मात्र केन्द्रित हुँदैनौँ। फलानो नेताले फलानो ठाउँमा यसो भन्नुभयो, त्यसो भन्नुभयो, यस्तो बताउनु भयो, त्यस्तो बताउनु भयो भनेर कतिन्जेल न्युज प्रसारण गर्ने? अब हामी त्यसो गर्न चाहन्नौँ। फलानु नेताले आफ्नो गाउँमा पुल बनाउनु भयो, सडक बनाउनु भयो भनेर न्युज प्रसारण गर्न चाहन्छौँ। केही गर्नुभयो भने न्युज प्रसारण गर्छौँ, तर के भन्नुभयो भने अब जनतालाई चासो हुन छोडेको छ। अब परिवर्तनको यो रफ्तारमा सबैजना परिवर्तन हुन जरुरी छ, अनि मात्र देश समृद्ध होला, जनता समृद्ध होलान्, नत्र व्यवस्था जतिसुकै बदले पनि अवस्था यस्तै हुनेछ। हाम्रो यो अभियानमा तपाईँहरू सबैको साथ र सहयोग रहने विश्वास लिएका छौँ, किनकि तपाईँहरूको साथ र सहयोगले हामी आजको यो अवस्थामा आउन सफल भएका छौँ। त्यसैले हामी तपाईँहरूको साथ सहयोग र सहकार्यको कदर गर्दछौँ। हामीलाई हौसला प्रदान गर्न यहाँ उपस्थित सबैप्रति आभार व्यक्त गर्दछु। साथै अहोरात्र खटिने हाम्रो टिम 24, हाम्रो शुभचिन्तक, दर्शक, केवल सेवा प्रदायक, विज्ञापनदाता, एजेन्सी सबैमा धन्यवाद व्यक्त गर्दछु। धन्यवाद। अब यसपछि कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा पानसमा बत्ती बालेर यो कार्यक्रमको औपचारिक उद्घाटन गर्ने कार्यक्रम छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पानसमा बत्ती बालेर न्युज 24 टेलिभिजनको 6ौं वार्षिकोत्सव र 7ौं वसन्त उत्सवको उद्घाटन गरिदिनु भयो। ताली पड्काइदिनु होला। तपाईँको तालीसँग हामीलाई केही आत्मीयता पनि छ। र अब कार्यक्रमलाई अगाडि बढाउँछौँ। एक बेग्लै प्रस्तुति, सायद तपाईँले यस्तो प्रस्तुति नेपाली टेलिभिजनको प्रत्यक्ष प्रसारणमा त के अन्यत्र पनि कमै देख्नु भएको होला। यसलाई हामी भन्दछौँ थेमेटिक पर्फर्मेन्स। र यो चाहिँ न्युज 24 थिममाथि गरिएको एउटा कला हो। यो चाहिँ डान्स फेभर एन्ड टिमले प्रस्तुत गर्दैछ। यो निकै रोचक छ। यसलाई प्रस्तुत गर्नको लागि साथीहरूलाई अनुरोध गर्दछु।
भूगोल भूगोल भूमि को मात्र होइन छाती को पनि नाप्नु छ। स्वाभिमान स्वाभिमान विरासत को भाग लाएर होइन कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ, अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र राष्ट्रियता र स्वाभिमान को। स्वाभिमान को नया इतिहास आरंभ गरौं। जय स्वाभिमान। सुंदर शांत हाम्रो यो नेपाल चिन्ने छ, The world will admire Nepal Vishwale jinne cha Nepal Ab Vishwale jinne cha Nepal Yespachi कार्यक्रम का केही मुख्य आकर्षण छन् कि समाज का विविध क्षेत्र में योगदान पुर्याइरहेका व्यक्तित्वहरूलाई हामी सम्मान गर्दछौं। हामी यो अर्थमा पनि समाज को दायित्व र जिम्मेवारी बोकेर अघि बढेका छौं कि समाज में महत्वपूर्ण योगदान पुर्याएका व्यक्तित्वहरूलाई हामी समाचारीय मूल्यबाट मात्र सम्मान नगरेर हृदयबाट प्रत्यक्ष सम्मान गर्दछौं। म सबभन्दा पहिला स्वाभिमान सम्मानका लागि डॉक्टर दिनेश राज पन्त हाम्रो अर्को सम्मान रहेको छ सभ्यता सम्मान रामप्रसाद कणेल ज्यूलाई। यसपछि परोपकारी सम्मान तिल बहादुर कार्की ज्यूलाई अर्पण गर्दछौं। सृजना सम्मान डॉक्टर ध्रुवचन्द्र गौतम ज्यूलाई अर्पण गर्दछौं। पर्यटन सम्मान छ जसले एक हप्तामा दुई पटक सगरमाथा शिखर आरोहण गरिन् छुरिम शेर्पा। कृषि सम्मान शशि पौडेल। खेल सम्मान निमा घरती मगर। र यो कार्यक्रमको मुख्य आकर्षणमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र नेपाल ब्रोडकास्टिङ च्यानल प्रालीका अध्यक्ष अनिल जोशीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु उहाँहरूलाई सम्मान गरिदिनु हुनका लागि। तपाईँले नेपालको इतिहास र समाजशास्त्रमा गर्नुभएको अध्ययन हामी सगौरव सम्झिरहनेछौँ र यो देश सम्झिरहनेछ। यसपछि सभ्यता सम्मान रामप्रसाद कणेलज्यूलाई धेरै धेरै बधाई डाक्टर दिनेश सर। अनि सभ्यता सम्मानका लागि रामप्रसाद कणेलज्यूलाई आमन्त्रण गरिरहेका छौँ जसले नेपाली लोकबाजाहरू धेरै धेरै पुराना लोकबाजाहरू सङ्ग्रह गरेर छुट्टै पहिचान बनाउनु भएको छ। उहाँको योगदानको कदर राष्ट्रका प्रधानमन्त्रीज्यूबाट गर्न पाउँदा हामी धेरै खुसी छौँ। धेरै धेरै बधाई रामप्रसाद कणेलज्यूलाई। यसपछि परोपकारी सम्मान तिल बहादुर कार्कीज्यूलाई। तिल बहादुर कार्कीज्यू जो पहिला सडकमा मागेर बस्नुहुन्थ्यो रित्यो थाल थापेर र त्यसरी जम्मा भएको करिब 10 वर्ष लामो मागेर बस्दा जम्मा भएको पैसाले समाजसेवा गर्न थाल्नुभयो तिल बहादुर कार्की। तपाईँको समाजसेवाको कदर यो राष्ट्र गर्दछ, हामी गर्दछौँ र गरिरहन्छौँ। यसपछि पर्यटन सम्मान छुरिम शेर्पा। छुरिम शेर्पा जसले एक हप्तामा दुई पटक सगरमाथा आरोहण गर्नुभयो र यो उमेरमा आफ्नो पढाइ आफ्ना अप्ठ्यारा व्यवस्थाहरू बीच पनि उहाँले त्यो सफलता सङ्ग्रह गर्नुभएकोमा हामी उहाँप्रति सम्मान गर्दछौँ र उहाँले गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा पनि आफ्नो नाम दर्ज गराउनु भएको छ। धेरै धेरै बधाई छुरिमलाई र यस्ता अरू साहसिक कार्यहरूको लागि प्रेरणा मिलोस् हाम्रो शुभकामना पनि। यसपछि सृजना सम्मान डाक्टर ध्रुवचन्द्र गौतम जसले अलिखित लेखेर धेरै लेख्नुभयो लेखिरहनु भएको छ आख्यानमा एक प्रकारका सम्राट भनेर उहाँलाई पदवी दिइन्छ र त्यति धेरै क्षमताका बीच अविराम लेखिरहनु भएका निष्ठावान स्रष्टा डाक्टर ध्रुवचन्द्र गौतमका प्रति हाम्रो सम्मान यो राष्ट्रले गरेको सम्मान धेरै धेरै बधाई सर। यसपछि कृषि सम्मान शशि पौडेल जसले अमेरिकाको स्थायी बासलाई छोडेर नेपालमा आएर गाई पालन गर्नुभयो र 400 भन्दा बढी गाईहरू पालेर अहिले उदाहरणीय काम गरिरहनु भएको छ। त
तपाईँ सँगसँगै देश समृद्ध हुँदै जानेछ तपाईँका कर्मले हामी त्यो अपेक्षा गर्दछौँ र धेरै धेरै बधाई शशी पौडेलज्यूलाई यसपछि खेल सम्मान धेरै धेरै बधाई र यसपछि खेल सम्मान निमा घरती मगरलाई जसले 12 सागमा आफ्नो गौरवशाली प्रस्तुति देखाउनु भयो र पहिलो स्वर्ण पदक चाहिँ सागमा उहाँले नेपाललाई दिलाउनु भएको थियो रोल्पादेखि आउनुभएको एउटा विकट परिवारदेखि यहाँसम्म आउँदै गर्दा देशको नाम उच्च राख्नको लागि यो उमेरमा गरिएको मेहनतलाई हामी कदर गर्दछौँ र आगामी दिनमा पनि तपाईँबाट धेरै प्राप्त हुने देशको नाममा आश गर्दछौँ धेरै धेरै बधाई निमा घरती मगरलाई हृदयबाट आभार व्यक्त गर्दछु सम्माननीय प्रधानमन्त्रीज्यूलाई अब यसपछि न्युज 24 टेलिभिजनको यो सफलतासँग जोडिएर महत्त्वपूर्ण कर्म गर्नुहुने न्युज 24का परिवारजनका साथीहरूलाई कि पुरस्कृत गर्ने कार्यक्रम छ जसलाई हामीले इम्प्लोय अफ द इयर भनेका छौँ 2072 र यो इम्प्लोय अफ द इयर 2072को यो कार्यक्रमका लागि हामी घोषणा गर्दछौँ कि उत्कृष्ट कर्मचारी वर्ष 72मा क्यामेरा डिपार्टमेन्टबाट श्याम हरिपुडा सैनी बधाई र अगाडि आमन्त्रण गर्दछु त्यस्तै मास्टर कन्ट्रोल रुमबाट सुबोध पटेल उहाँलाई पनि अगाडि आमन्त्रण गर्दछु यस वर्षको इम्प्लोय अफ द इयर र त्यस्तै यस वर्ष मोफसलमा रहेर उत्कृष्ट काम गरे बापत हामीले उहाँहरूको काम मूल्याङ्कन गरेर तय गरेका मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढा र झापाबाट राजु कण्डेल र यससँगै म आमन्त्रण गर्दछु हामीले आफ्नो टेलिभिजनको जीवनमा गुमाएका एकजना सहकर्मी तारा रेग्मी जसलाई हाम्रो जीवन रहेसम्म सम्झिरहनेछौँ हाम्रो पर्दा जीवित रहेसम्म सम्झिरहनेछौँ र हामी रहेसम्म सम्झिरहनेछौँ तारा रेग्मी स्मृति पत्रकारिता पुरस्कार पनि यसै क्रममा वितरण गरिनेछ यसका लागि म आमन्त्रण गर्दछु तारा रेग्मी स्वर्गीय तारा रेग्मीका आमा टिका रेग्मीज्यूलाई अगाडि स्टेजमा आमन्त्रण गर्दछु र यस वर्षको तारा रेग्मी स्मृति पत्रकारिता पुरस्कार हामीले प्रदान गरेका छौँ यो एउटा समितिले गरेको निर्णय एभिन्युज टेलिभिजनकी वरिष्ठ संवाददाता सरिता श्रेष्ठलाई अगाडि आमन्त्रण गर्दछु र तारा रेग्मी स्मृति पत्रकारिता पुरस्कार अर्को हामीले प्रदान गरेका छौँ न्युज 24 टेलिभिजनका वरिष्ठ संवाददाता सङ्गम बानियालाई तारा रेग्मीकी को आमा हुनुहुन्छ उहाँ दाङबाट आउनुभएको जसलाई हामीले आफ्नो जीवनमा गुमायौँ र यो पुरस्कारबाट तारा रेग्मीको स्मरण तारा रेग्मीको कर्मको प्रोत्साहन प्रशंसा हामी सदैव गरिरहन्छौँ आमाको उपस्थितिका बीच हामीले यो गर्न पाएकामा हामी आमाले जन्माउनुभएका अरू छोराहरूका प्रति हामी गौरव गर्दछौँ र जसले तारा रेग्मीको स्मरणमा तारा रेग्मीको भूमिकामा तारा रेग्मीले गर्न नसकेका कतिपय कामहरूमा आफूलाई समर्पित भएर अगाडि बढाउनेछन् सबै सबैलाई धेरै धेरै बधाई र एउटा यस्तो अवार्ड म यहाँ उपस्थित भएपछि प्राप्त भएको छ जसको नाम चेयरम्यान सरप्राइज रिअवार्ड भनिएको छ र यसको लागि नाम दिइएको छ मदन ढुङ्गाना धेरै धेरै बधाई सबै सबैलाई सम्मानित हुनुहुने पुरस्कृत हुनुहुने व्यक्तित्वहरूलाई र अब सबैलाई सामूहिक रूपमा प्रधानमन्त्रीज्यूलाई बिचमा राखेर सामूहिक रूपमा यो तस्विर लिने कार्यक्रम गरौँ एउटा संस्कार र सभ्यता पनि हो कि राम्रो कर्म गर्नेहरूलाई हामी हमेसा सम्मान गरिरहन्छौँ त्यो पर्दामा होस् वा पर्दा बाहिर होस् यस्ता सम्मानहरूले तपाईँको कर्मलाई अझ बढी उत्प्रेरित गर्नेछ र त्यसको फाइदा त्यसको प्रत्यक्ष असर चाहिँ पर्दामा नै देखिनेछ कि पर्दाभन्दा बाहिर त्यो सिसाको घरभन्दा बाहिर थोरै साथीहरू हुनुहुन्छ त्यसैले धेरै धेरै बधाई प्रधानमन्त्रीज्यूका प्रति धेरै धेरै आभार र यो माइक म प्रधानमन्त्रीज्यूलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई उहाँको समय व्यवस्थाका बिच यो माइक उहाँलाई हस्तान्तरण गर्दछु र प्रमुख अतिथिले आफ्नो धारणा राख्नुहुनेछ हामीका प्रति शुभेच्छा दिनुहुनेछ न्युज 24 टेलिभिजन 6 वर्ष पुगेर 7 वर्षमा लागेको छ म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु यहाँ उपस्थित हुनुभएका सम्पूर्ण
विशिष्ट महानुभावहरु अतिथिहरु सहभागी साथीहरु आज न्यूज 24 ले 6 वर्ष पूरा गरेर 7 वर्षमा प्रवेश गरेको यस घडीमा म न्यूज 24 को उन्नति को निम्ति प्रगति को निम्ति सफलता को निम्ति लोकप्रियता को निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस संचार माध्यमले देशका लागि जनताका लागि तथ्यपरक जिम्मेवार प्रस्तुतिमा आफूलाई अझ परिमार्जित ढङ्गले अगाडि बढाउनु छ भन्ने मैले विश्वास लिएको छु। सबै साथीहरूको तर्फबाट जो यहाँ हुनुहुन्छ, सबैले त बोल्नुहुन्न, यहाँ हुनुहुन्छको अर्थ सबैले सफलताको कामना गर्न नै यहाँ आउनुभएको छ, एकबद्धताका निम्ति नै यहाँ आउनुभएको छ। सबैको तर्फबाट न्युज 24लाई हार्दिक शुभकामना। सुरुका दिनहरू अलिक अप्ठ्यारा हुन्छन्, अनुभवको न्यूनता हुन्छ, जोखिमहरू थुप्रै देखिन्छन्, थुप्रै सामना पनि गर्नुपर्छ। न्युज 24ले यस्ता सुरुवातका अप्ठ्यारा पार गरेर आज 7 वर्षमा प्रवेश गरेको छ। अब यसले अगाडि सफलतापूर्वक आफूलाई बढाउने कुरामा शंका गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन, र म ढुक्कसँगले यसको सफलताप्रति विश्वस्त पनि छु र शुभकामना पनि भन्न चाहन्छु। आजको जमाना यो संचार प्रविधिको जमाना हो, सूचनाको जमाना हो। यस जमानामा हामी सूचनालाई र सूचनाका समग्र पक्षहरूमा काम गर्ने संचार जगतलाई कति उपयुक्त ढङ्गले अगाडि बढाउन सक्छौँ, जनतालाई कति सुसूचित गर्न सक्छौँ, सुशिक्षित गर्न सक्छौँ, तदनुसार नै सुशासन, विकास, स्वच्छता जस्ता कुराहरू प्राप्त हुँदै जान्छन् र प्राप्त गर्न सकिन्छ। यी कामहरू, यी क्षेत्रहरूमा नेपालको संचार जगतले महत्त्वपूर्ण भूमिका खेलिआएकै छ। मैले भनिरहनु पर्दैन, नेपाली संचार जगतले संचार क्षेत्रमा मात्रै होइन, राजनीतिक क्षेत्रमा पनि, राजनीतिक व्यवस्थाका क्षेत्रमा, प्रणालीका क्षेत्रमा समेत पनि यसले काम गरिआएको छ। यसले आफ्ना दृष्टिकोणहरू स्वाभाविक रूपमा बहुपक्षीय, बहुआयामिक ढङ्गले राख्छ, त्यो आफ्नो ठाउँमा छ। तर यसको सामाजिक जागरणमा, परिवर्तनमा समेत यसको उल्लेख्य योगदान रहेको छ। तर अबको समयमा संचार माध्यमले हिजो तानाशाहीको समयमा तानाशाही संचार माध्यमका विरुद्ध हुन्थ्यो, सूचनाको विरुद्ध हुन्थ्यो, सूचनाका हकका विरुद्ध हुन्थ्यो। आज लोकतन्त्र सूचनाका हकका विरुद्ध हुँदैन, आज लोकतन्त्र संचार माध्यमको सुरक्षा, सम्मान, संचार माध्यमलाई सहयोग गर्ने सहयोगी भावनाका साथ अगाडि बढेको हुन्छ, र संचार माध्यमलाई देशका हितका निम्ति कसरी प्रभावकारी बनाउने यस सम्बन्धमा पनि सहयोगी भूमिका आज
लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक सरकारले खेल्छ। काठमाडौँबाट काठमाडौँमा रेल कुदाउँछु भनेर 15 दिन अगाडि बढ्या, खोइ रेल। अनि 2 वर्षभित्र जति चाहियो त्यति बिजुली पुर्याउँछु भनेको 1 महिना भइसक्यो, खोइ। झोलुङ्गे पुल विस्थापित गर्छु 2 वर्ष भनेको 6 महिना भयो, खोइ। पूर्व पश्चिम रेल कुदाउँछु भनेको 2 महिना भयो, खोइ। अनि कोदारी राजमार्ग चौडा गर्छु भनेको थियो, खोइ। एकैछिनमा हुने कुरा हो र, म तपाईँहरूलाई भन्न चाहन्छु यी ठुला कुरा होइनन्, साना कुरा, केही पनि नगरेर केही पनि गर्दिनँ भनेर बस्ने समय होइन। नेपालको कायाकल्प गर्नुपर्छ, नेपालमा परिवर्तन ल्याउनुपर्छ, नेपालमा विकास गरिनुपर्छ र नेपाल विकास हुन्छ। म फेरि तपाईँहरूलाई भन्न चाहन्छु, नेपाल अब पुरानो जमानामा रहन सक्दैन। अनि यसरी यसरी पनि अलिकति कुरा गर्नु, आजकल चलन छ। हामी आज लोकतन्त्रमा आइपुगेका छौँ, नेताले के गरे? आधा शताब्दी त लोकतन्त्रका लागि मै सङ्घर्ष गरेको छु, मै लडेको छु, 1.5 दशक त जेलमा बसेको छु, लडाइँ गरेको छु, कुटाइ पिटाइ खाएको छु, भूमिगत हिँडेको छु, केही पनि गरेन। अहिले म दिनमा 1 पल्ट खाना खान भ्याउन गाह्रो हुन्छ, म बेलुका पुगेर घरमा खाना खाने हो। 24 घन्टामा 1 पल्ट खाना खाएर केही घन्टा मात्रै थोरै घन्टा सुतेर काम गरिरहेको छु। त्यसकारण मलाई खुसी के लाग्छ भने देश र जनताप्रति इमान्दारिताका साथ र दृढताका साथ हामी अगाडि बढिरहेका छौँ। संविधान बन्यो, संविधान बनाउन यत्तिकै थिएन, सजिलो थिएन। देख्दा एउटा किताब आयो कुन ठुलो कुरो जस्तो लाग्ला, तर त्यही किताब दिन नसकेर 4 वर्ष संविधान सभा असफल भएको थिएन, त्यही संविधान सभाको किताब दिन नसकेर। त्यसकारण मलाई कुरा प्रतियोगिता होइन काम प्रतियोगिता मेरो विश्वास हो, म काममा विश्वास गर्छु। अब काम गर्छु भन्यो भने नेपालमा ठुला कुरा गर्यो, विकास गर्छु भन्यो भने ठुला कुरा गर्यो। कृषिको आधुनिकीकरण गरिन्छ, व्यावसायिकीकरण गरिन्छ, कृषि आधारित उद्योग अरू विभिन्न आफ्ना हाम्रा घरेलु साधन स्रोतहरू स्थानीय साधन स्रोतहरूको प्रयोग गरेर बनाउने त्यस्ता उद्योगहरू गरिन्छ, साना मझौला उद्योगहरू गरिन्छ, ठुला उद्योगहरू गरिन्छ, बाह्य लगानी ल्याइन्छ, यहाँ भएका उद्योगहरूलाई निजीकरणका नाममा जे भयो त्यो गर्ने होइन, निजी क्षेत्रलाई आकर्षित गरिन्छ, संरक्षण गरिन्छ, त्यसलाई बढावा दिइन्छ। र आधुनिकतातर्फ औद्योगिकरणतर्फ देशलाई अगाडि बढाइन्छ। अलिअलि मान्छेहरूले भन्छन् यस्तो उस्तो अनेक खालका कुराहरू, हामी केही दिनभित्रै नीति कार्यक्रम प्रस्तुत गर्दैछौँ। म नेपालका राजनीतिज्ञ, बुद्धिजीवी, विश्लेषक, अर्थशास्त्री, व्यापारी, बुद्धिजीवी, उद्यमी, किसान, मजदुर सबैलाई भन्न चाहन्छु, सधैँका नीति कार्यक्रम र यसपल्टको नीति कार्यक्रमको भिन्नता छुट्याउनु पर्दैन, तपाईँले आफैले थाहा पाउनुहुन्छ के गर्न खोज्दैछ सरकार। अनि
आज को लगभग एक महीना पछि जेठ 15 गते बजेट प्रस्तुत हुन्छ। सबैले देख्नुहुन्छ, थाहा पाउनुहुन्छ, बजेट यस्तो अप्ठ्यारो असहज स्थितिमा पनि कस्तो हुँदो रहेछ भन्ने कुरो। आतिया छन् कतिपय मान्छेहरू, मलाई त्यतापट्टि जानु छैन, तर यस देशलाई अगाडि बढ्नै नदिने, यस देशमा उन्नति प्रगति हुन नदिने, मैले धेरै ठाउँमा भनेको छु, 105 वर्ष अगाडि दक्षिण एसियामा पहिलोपल्ट नेपालले सुरु गर्यो जलविद्युतको काम, 105 वर्ष अगाडि। अहिले कति बाल्दैछौँ हामी? 230 मेगावाट। 105 वर्ष अगाडि दक्षिण एसियामा सबभन्दा पहिले सुरु गरेको नेपाल, जलस्रोतको धनी देश नेपाल, आज 230 मेगावाट बाल्छ। ऊर्जा मन्त्रीजीले भन्नुभयो आज बेलुका 300 मेगावाट पुग्या छ भनेर, त्यहाँबाट मलाई सङ्केत गर्दै हुनुहुन्छ 300 पुग्यो भनेर। यो कछुवाको चाल भन्दैन, कछुवाको चाल भए त कति किलोमिटर त कछुवा हिँडिसक्थ्यो, यो त कछुवाको चाल पनि भएन। यसै गरी नेपाललाई गरिबै रहन दिने गर्न सकिँदैन। रोजगारी कामको खोजीमा ठुला ठुला अवसरहरू प्राप्त गर्न होइन, शिक्षाका अवसरका निम्ति गइरहेका विद्यार्थीहरूको कुरा होइन, अथवा राम्रा आकर्षक रोजगारीका निम्ति होइन, सामान्य छोडिएका रोजगारीका निम्ति 40 लाख युवा नेपाल बाहिर छन्। यस स्थितिलाई बदल्न अब आधुनिकीकरण र औद्योगिकरण बाहेक, विकास र निर्माणका कामहरूलाई तीव्रता दिने बाहेक अरू उपाय छैन। कामका अवसरहरू सिर्जना नगरिकन रोजगारी, यत्तिकै रोजगारी हुँदैन, काम सिर्जना गर्नुपर्छ अनि रोजगारी हुन्छ। त्यसतर्फ अहिले मैले ध्यान दिँदैछु र मैले नेतृत्व गरेको सरकारले ध्यान दिँदैछ। म आग्रह गर्न चाहन्छु, परिस्थिति सजिलो छैन। परिस्थिति कस्तो छ? सरकारभन्दा अगाडि संविधान बन्न नदिन कस्ता प्रयास भए तपाईँहरूलाई थाहा छ। के का लागि तपाईँहरूले एउटा कार्यक्रम चलाउनु भएको छ स्वाभिमान, म धन्यवाद भन्न चाहन्छु। स्वाभिमान कार्यक्रम वास्तवमा किन संविधान बन्न सकेन? त्यो 7 दिनमा लेख्न सकिने, 15 दिनमा विचार पुर्याएर लेख्न सकिने एउटा किताब किन 4 वर्ष संविधान सभा दिन नसकिकन, त्यो किताब दिन नसकेर, त्यो एउटा संविधान दिन नसकेर किन असफल भयो? पहिलेदेखि नेपाली समाज अगाडि बढ्छ फेरि पछाडि, अगाडि बढ्छ फेरि पछाडि, नागफासाको खेल जस्तो भयो, 900 गयो फेरि स्वाट 2000, 7 सालमा हामी स्वाट माथि 900 गयौँ, 17 सालमा फेरि 2000 दियो, स्वाट एउटा नाग बसिएर 16 लाख। 30 वर्ष त्यो 2 फेरि माथि जान, आन्दोलनको बाटोबाट फेरि हामी गयौँ, फेरि अरू कुराहरू भए। अब राजनीतिक आन्दोलनको सङ्घर्षको अवधि मूलत समाप्त भएको छ, किनभने जनताका अधिकारहरू संविधानमा संस्थागत गरिएका छन्, व्यवस्थित भएका छन्। त्यसकारण हामी अब त्यता लाग्ने भन्दा आर्थिक उन्नतिको विषयमा, समृद्धिको विषयमा लाग्न पर्यो। मान्छे अलिकति आजको यो सरकारसँग अलिक छक्क परेका छन्। उद्यमी व्यापारीहरूले भन्ने गर्थे सधैँ, राजनीतिक नेताहरू राजनीतिक भाषण गर्छन्,
आर्थिक विषयमा चर्चा पनि गर्दैनन्, कुरा पनि गर्दैनन्, विकासका ब पनि उच्चारण गर्दैनन् भनेर अहिलेको सरकार विकासकै विकास भनेर अचम्म परेको छ, छक्क पर्छ। एफएनसिसिआईको अध्यक्ष अगाडि बस्नुभएको छ, उहाँहरू छक्क पर्नुभएको छ। अहिलेको सरकार उहाँहरूभन्दा अलिक अगाडि बढेर आर्थिक उन्नतिका विकासका कुरा गर्छ। अहिलेको सरकार आर्थिक उन्नतिका निम्ति पूर्वाधारका कुरा, कनेक्टिभिटीका बाटाका कुरा, रेलका कुरा, बाटाका कुरा, केबल कारका कुरा, हवाई यातायातका कुरा र सञ्चारको विकासका कुरा, त्यसै गरेर विकासका निम्ति अपरिहार्य विद्युतको व्यवस्था, मैले त्यसै कारण भनेको छु अब 2 वर्षभित्र यसलाई टुङ्ग्याइन्छ। चाहिँदो विद्युत नेपालीले प्रयोग गर्न पाउने अवस्था 2 वर्षभित्र सिर्जना गरिन्छ। यो ठुला कुरा वा ठुला सपना बाँडिरहेको होइन, यो आफ्ना उद्देश्यहरू, आफ्ना लक्ष्यहरू, आफ्नो योजना, कार्य योजना मैले बताएको हुँ। लगानीका लागि मैत्रीपूर्ण वातावरण बनाइन्छ, यो शाब्दिक कुरा मात्रै होइन, त्यसका निम्ति के गर्नुपर्छ, हामीले कतिपय निर्णयहरू गरेका छौँ, आवश्यकता अनुसार अरू निर्णय गरिन्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हामी भ्रममा नराखौँ। कोही भ्रममा पर्छ भने पनि सम्झाउने प्रयासतिर हामी लाग्छौँ, हामी बिल्कुलै न हडबडाउँछौँ, न चिन्तित हुन्छौँ, न दुखित हुन्छौँ। हाम्रो उद्देश्य छ, अर्जुनले रुख पनि नदेख्ने, रुखको हाँगो पनि नदेख्ने, चरो पनि नदेख्ने, चराको टाउको पनि नदेख्ने, चराको आँखा मात्रै देख्ने गरे जस्तै हामी देशको रक्षा सम्वर्धन, आर्थिक उन्नति र विकास त्यो गर्छौँ। यो देश अप्रत्याशित रूपमा भुइँचालो गयो र ठुलो क्षति भयो, भन्न सजिलो छ, 8 लाख भत्किएका घर, 8 लाख भत्किएका घर यथार्थमा कोही नेपालमा अनुभव भएका मान्छेहरूलाई म सोध्न चाहन्छु, 8 लाख घरको पुनर्निर्माण गर्न कति समय लाग्छ? अब मैले भनेको छु, असारभन्दा अगाडि नै घरहरू बनाएर, अथवा घर बनाउन त अहिलेको अहिले सबै घर बन्न सम्भव हुँदैन, त्यस्तो अवस्थामा हामी सामूहिक भवनहरू निर्माण गरेर छानामुनि जनतालाई ल्याउँछौँ। घर पनि बनाउँदै जान्छौँ तर सामूहिक भवनहरू, सामुदायिक भवनहरू, सामूहिक आवास गृहहरू त्यस्ता बनाएर छानामुनि जनतालाई ल्याउँछौँ भन्न सकिन्छ। छुट्टा छुट्टै घर तुरुन्त बनाएर नदिएर किन सामूहिक आवासमा राख्ने भन्न सकिन्छ, तर मलाई गफ गर्नु छैन। अघि यस संस्थाका अध्यक्षले भन्नुभएको थियो, ठुला कुरा, ठुला सपना, झुटा सपना बाँडेर केही हुँदैन। व्यावहारिक रूपमा मैले भन्नुपर्छ, यति ठुलो विध्वंस त्यसको पुनर्निर्माणले समय लिन्छ, त्यो समय लिने भएको हुनाले त्यसको तदनुसारको व्यवस्था हामीले गर्नुपर्छ। अहिले म यहाँहरूलाई यति भन्न चाहन्छु, हाम्रा सङ्कल्पहरूमा हामी सबै एकजुट भएर यस सङ्कल्पमा अगाडि बढ्नुपर्छ। म कसैलाई आलोचना गर्न, कसैलाई दोष दिन पनि चाहन्न, यति हो। एउटा प्रश्न, नेपाल जस्तो देश अहिलेसम्म गरिब किन भयो? नेपाल जस्तो देश अहिलेसम्म पछाडि किन पर्यो? अब मैले भन्ने गरेको छु, 1 लेनको बाटो होइन, 2 लेनका बाटा मात्रै बनाउँछु। दुर्घटना
हुँदै हुँदैन त भन्न सकिन्न त्यो कहिले कहिले अमेरिकामा पनि ठुला ठुला बाटा चिनमा पनि ठुला ठुला बाटा भएका ठाउँमा पनि कहिले कहिले हुन्छ तर त्यसको सङ्ख्या स्वाट्टै घटेर जान्छ हामी ती व्यवस्थाहरू गर्छौँ खैर यस सम्बन्धमा मैले धेरै केही नभनौँ नेपालको सञ्चार माध्यमले विगतमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको छ आगामी दिनमा पनि अत्यन्त महत्त्वपूर्ण भूमिका छ सञ्चार माध्यमको र खेल्नेछ भन्ने मैले विश्वास लिएको छु भूमिकाहरू परिवर्तित भएका छन् स्वाभाविक समय परिस्थिति परिवर्तन भएको छ भूमिकाहरू परिवर्तित भएका छन् त्यसकारण अब हिजो तानाशाही सरकार हुँदा हामी जसरी सरकारलाई भन्थ्यौँ त्यसै गरी अहिले जनताका निम्ति काम गर्ने सरकारलाई सरकार काम गरिरहेको छ र त्यसमा आलोचना अरू नभनौँ आलोचना पनि खाइरहेको छ म नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु अप्ठ्यारा परिस्थितिहरूमा एकताबद्ध ढङ्गले नेपाली जनताले संयम धैर्यता देखाएको छ एकताबद्ध भएर समस्याको सामना गरेको छ अब त्यस्तो परिस्थिति कहिले आउनु पाउँदैन अब भूकम्प जस्ता प्राकृतिक विपत्तिहरूलाई कसरी कन्ट्रोल गर्ने त्यसको सम्बन्धमा पनि हामी गर्दैछौँ तयारीका पक्षहरू पूर्व तयारीका पक्षहरू त्यसकारण मैले त्यो भनेको जे होस् म फेरि पनि न्युज 24 जुन भूमिका खेलेको छ त्यसको प्रशंसा गर्न चाहन्छु राष्ट्रियताको सवालमा अरू विभिन्न सवालमा र जसरी आज पुरस्कृत गर्ने विभिन्न क्षेत्रका योगदान पुर्याएका व्यक्तिहरूलाई जसरी पुरस्कृत गर्ने काम गरेको छ त्यसले ती क्षेत्रहरूलाई अगाडि बढ्न पर्वतारोहण होस् खेलकुद होस् कृषि होस् समाजसेवा होस् साहित्य होस् यी विभिन्न क्षेत्रबाट जसरी सेवा पुर्याउने योगदानकर्ताहरू स्रष्टाहरूको सम्मान भएको छ यो यसले न्युज 24 ध्यान एकतिर मात्रै छैन यसको ध्यान निकै धेरैतिर छ भन्ने कुरा पनि देखिन्छ यो खुसीको कुरा हो आज सम्मानित हुनुभएका सबै व्यक्तित्वहरूलाई म बधाई भन्न चाहन्छु कि यस्ता कार्यक्रमहरूमा प्रधानमन्त्रीज्यू वा नेपाल ब्रोडकास्टिङ च्यानल प्रालीका अध्यक्षज्यूबाट आएको मन्तव्य वा यस क्रममा भएका जति पनि संवादहरू छन् त्यसले तपाईँलाई महसुस गराएको हुनुपर्दछ कि देश कुन गतिमा चलिरहेको छ देशको गतिशीलता कस्तो अवस्थाबाट गुज्रिरहेको छ तपाईँहरूको उपस्थिति हाम्रो लागि धेरै धेरै महत्त्वपूर्ण धेरै धेरै गौरवमय छ हामी आगामी दिनमा पनि न्युज 24 टेलिभिजनलाई तपाईँले यसै गरी नै माया गरिरहनु हुनेछ भन्ने अपेक्षा गर्दछौँ